Hello and welcome to the Tarot Hour. My name is Stuti, and in this show we talk about all things tarot, all things energy and all things astrology. So tarot भनेको चाहिँ के हो त? Tarot भनेको चाहिँ it's a set of 78 cards जुनको हेल्पबाट चाहिँ हामीले पास्ट, प्रेजेन्ट र फ्युचरको बारेमा डिफ्रेन्ट कुराहरू थाहा पाउन सक्छौँ. सो टारोको स्टार्टिङ चाहिँ 17th सेन्चुरीमा इटलीमा एज अ प्लेइङ कार्ड गेम. सो तासमा हामीले खेल्ने गेम जसरी स्टार्ट भएको थियो भने बिस्तारै यसलाई चाहिँ रोमानी कल्चरको मान्छेहरूले अडप्ट गरेर यसलाई फोर्च्युन टेलिङको रूपमा युज गर्नुभयो र अहिले 21st सेन्चुरीमा आइपुग्दा चाहिँ टारो इज मेनली युज्ड फर फोर्च्युन टेलिङ, उसको एनर्जी रिड गर्नको लागि. यसलाई चाहिँ गेम भन्दा पनि अहिले एज अ टुल अफ डिभिनेसन नै हेरिन्छ. सो यो सोमा चाहिँ विल बी टकिङ अबाउट अ लट अफ थिङ्स टारो रिलेटेड. यसको रियालिटी के हो त, के कुरा चाहिँ राइट होइन, वाट सुड यु डु, डिफ्रेन्ट कार्ड्सको मिनिङहरू, त्यो साथसाथै हामी थ्रु आउट द सो विल अल्सो बी डुइङ लाइभ रिडिङ एज वेल. विथ दिस अब अगाडि बढौँ आजको फर्स्ट सेगमेन्टतिर जुन चाहिँ रहेको छ एनर्जी स्पटलाइट. Welcome to Energy Spotlight. So in this segment हामी चाहिँ के गर्छौँ भन्दा we take a look at a celebrity अनि उहाँलाई चाहिँ मिडियाले कसरी हेर्छ, what kind of how they are seen by the public, how they are seen by the media भनेर हेर्छौँ भने what they are actually like, उहाँको रियालिटी चाहिँ के हो त, उहाँको मोस्ट प्रोमिनेन्ट एनर्जी के कस्तो छ, what kind of person is this person भनेर चाहिँ हामी डिस्कस गर्छौँ. र आजको हाम्रो सेलिब्रिटी हुनुहुन्छ रेखा थापा. सो रेखा थापाको चाहिँ सुरुमा वाट विल बी लुकिङ एट इज उहाँलाई चाहिँ पब्लिकले कसरी हेर्छ. सो उहाँले नेपाल चलचित्रमा आबद्ध हुनुभएको धेरै टाइम भइसक्यो. सी इज समवन हु हेज बिन अराउन्ड अ लङ टाइम. अनि यो यति सबै टाइममा चाहिँ उहाँलाई मिडियाले कसरी हेर्छ, हाम्रो जेनरल पब्लिकको एउटा इम्प्रेसन हुन्छ नि, ओके यो मान्छे चाहिँ यस्तो होला है भन्ने, त्यस्तो चाहिँ के कस्तो सोच छ हेरौँ है त रेखा थापालाई लिएर. So this is how the media sees Rekha Thapa. सुरुमै we have secrets. So उहाँको एउटा she has an air of mystery. उहाँले के सोचिराख्नु भएको छ, what she is going to do, त्यो कुराहरू हामीले सजिलै थाहा पाउन सक्दैनौँ. अनि this is something that people like, जुन उहाँको एउटा मिस्टिरियस अरा छ कि she knows something भन्ने एउटा भाइब छ. अनि she is also someone who likes हामीले हेर्दाखेरि चाहिँ she is someone who likes talking. उहाँलाई चाहिँ आफ्नो कुराहरू राख्न उहाँ डराउनु हुँदैन. she is someone who has been expressing her opinion. उहाँले आफ्नो कुराहरू राख्नु भएको चाहिँ धेरै टाइम भइसक्यो. अनि विथ विक्ट्री यहाँ के पनि कुरा छ भन्दा सी इज समवन जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो नाम मजाले बनाइसक्नु भएको छ. सी इज समवन हु इज भेरी इस्ट्याब्लिस्ड. हामीले एक्ट्रेसहरूको बारेमा कुरा गर्ने बित्तिकै रेखा थापाको नाम आउँछ नै आउँछ र त्यो कुरा चाहिँ पब्लिकको माइन्डमा पनि एकदमै सेट भइसकेको छ. फर अ लङ टाइम सी हेज बिन वान अफ द बेस्ट पिपल इन द इन्डस्ट्री. अनि हामीले हेर्दा पनि उहाँलाई त्यसरी नै हेरेको हुन्छौँ कि सी इज समवन हु हेज स्टुड द टेस्ट अफ टाइम. सो पहिला उहाँको पपुलारिटी के फेड हुन्छ भन्ने कुरा थियो भने अझै पनि त्यो लङ लास्टिङ भएको हुनाले इट इज समथिङ द्याट पिपल आर भेरी इम्प्रेस्ड विथ. उहाँले बोल्दाखेरि अथवा केही कुरा गर्दाखेरि चाहिँ अलिकति आफ्नो एउटा इम्पल्सिभनेस त्यसको थ्रुबाट चाहिँ गर्नुहुने कुरा चाहिँ खासै मन नपर्ने जस्तो देखिन्छ पब्लिकलाई. सो इफ सी वान्ट्स टु डु समथिङ उहाँले चाहिँ यसको के कन्सिक्वेन्स हुन्छ, अहिले राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्दा पनि वाट डु आई वान्ट भन्ने कुरामा फोकस गरेर चाहिँ अगाडि बढ्नुहुन्छ. एन्ड द्याट इज समथिङ द्याट द पब्लिक डज नट लाइक एज मच. अदर देन द्याट रेखा थापाको ओभरअल इमेज इज भेरी मिस्टिरियस, भेरी गोल्डन भनौँ न. सो उहाँको चाहिँ एउटा इमेज एकदमै गोल्डन, एकदमै लङ लास्टिङ, एकदमै स्मार्ट खालको छ. सो नाउ लेट्स सी हु सी इज एज अ पर्सन. सो हामीले मिडियाले नदेखेको, हामी जेनरल पब्लिकले नदेखेको उहाँको एक्चुअल पर्सनालिटी चाहिँ के कस्तो छ त. रेखा थापाको एक्चुअल पर्सनालिटी, वाट इज सी लाइक एज अ पर्सन. सो the very first thing I'm getting is she is someone who has been hurt a lot. अनि त्यो पनि मेनली उहाँको कुराहरूले गर्दा स्पेसली. ओके सो रेखा थापा, दिस इज एक्चुली भेरी नाइस कन्ट्रास्ट. हामीले उहाँलाई मिडियामा जसरी देखिरहेको हुन्छौँ सी इज भेरी सिमिलर टु द्याट इन रियल लाइफ. सो
इफ यु नोटिस यहाँ कार्ड्सहरूमा हाम्रो 4 आउट अफ 5 कार्ड सेम रहेको छ सो रेखा थापाको बारेमा कुरा गर्दाखेरि सी इज समवन जो उहाँ जस्तो देखिनुहुन्छ त्यस्तै नै हुनुहुन्छ तर मेन कुरा चाहिँ हामीले के देखेको छैनौँ उहाँको बारेमा भन्दा सी इज समवन हु हेज ह्याड टु स्ट्रगल अ लट सो सी इज समवन हु क्यारिज अ लट अफ पेन उहाँले त्यो स्ट्रगल गरेर त्यसलाई पछाडि छोडेर अगाडि त बढ्नु भयो तर त्यो थ्रु आउट टाइम त्यो जुन एउटा चोट छ त्यो चाहिँ गहिरो गहिरो हुँदै गएर त्यसले चाहिँ उहाँलाई अझै पनि गाह्रो बनाइरहेको हुन्छ सो सी इज समवन हु इज भेरी इमोसनल त्यो चाहिँ हामीले उहाँको बारेमा थाहा नपाएको कुरा हो अदर देन द्याट हामीले जे सोचिरहेको छौँ कि ओके सी समवन इज भेरी मिस्टिरियस खासै खुलेर कुराहरू गर्नु हुँदैन तर सी इज स्टिल समवन हु इज भेरी सोसियल धेरै मान्छेहरूसँग कुरा गर्ने इन्टरेक्ट गर्न खोज्ने फ्यानहरूसँग तर आफ्नो पर्सनल लाइफ चाहिँ खासै इन्भल्भ गर्न नखोज्ने अनि उहाँ चाहिँ एकदमै टाइममा फोकस गर्ने मान्छे पनि हुनुहुन्छ सो एज यु क्यान सी हियर हाम्रो यो 4वटा कार्ड्सहरू उहाँको अघि हाउ पब्लिक सिजहरू भन्दा पनि वी हेड द सेम थिङ तर उहाँको एउटा पब्लिक ओपिनियन्स एउटा जुन गोल्डन एनर्जी थियो द्याट हेज बिन रिप्लेस्ड बाई वुन्डेडनेस एउटा जेन्टल हिलिङ एनर्जी सो हामीले देख्दाखेरि सी माइट बी अल साइनी तर इनसाइड सी स्टिल हिलिङ अदर देन द्याट रेखा थापा इज एक्ज्याक्टली हु वी थिङ्क सी इज जस्ट हामीले उहाँको अलिकति डेप्थ बुझेको छैनौँ ओके सो द्याट वाज द एनर्जी स्पटलाइट फर रेखा थापा होपफुली सो हामीले जस्तो देखिरहेको छौँ उहाँको रियल पर्सनालिटी पनि एकदमै सिमिलर रहेछ अब चाहिँ हामी अगाडि बढ्नेछौँ हाम्रो नेक्स्ट सेगमेन्टतिर जुन चाहिँ रहेको छ कस्मिक ओभरभ्यू ओके वेलकम ब्याक अब चाहिँ हामी अगाडि बढ्नेछौँ कस्मिक ओभरभ्यूतिर कस्मिक ओभरभ्यू भनेको चाहिँ दिस इज मोर लाइक विकली हरोस्कोप सो हजुरको राशि अनुसार दिस कुड बी योर सन मुन अर राइजिङ राशि अनुसार चाहिँ आई बी टेकिङ आउट अ कार्ड फर दिस विक सो यो स्याटरडे टु नेक्स्ट स्याटरडे चाहिँ उसको कस्तो के हुनेछ वाट इज द मोस्ट प्रोमिनेन्ट एनर्जी वाट सुड यु बी डुइङ के कुराहरू हुनसक्छ भनेर चाहिँ आई बी टेलिङ यु अल अफ द्याट सो स्टार्ट गरौँ हाम्रो पहिलो राशिबाट जुन चाहिँ रहेको छ मेष अथवा एरिज सो एरिजको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त नाइन अफ स्वर्ड्स सो नाइन अफ स्वर्ड्स भन्ने बित्तिकै वी थिङ्क अफ अलिकति गाह्रो भएको सिचुएसन सो नाइन अफ स्वर्ड्स भनेपछि यहाँ चाहिँ क्रुअल्टी भनेर लेखेको छ ट्रेडिसनली चाहिँ दिस इज अ कार्ड द्याट टक्स अबाउट बिङ स्टक इन यर ओन हेड सो हजुरलाई इस्युजहरू दिस यु माइट फिल लाइक गरिरहेको काम भइरहेको छैन काम गर्ने मोटिभेसन आइरहेको छैन कि आई हेभ टु डु दिस भन्ने कुरा थाहा छ तर यु क्यानट ब्रिङ यर सेल्फ टु हजुरलाई आफ्नै माइन्डमा हजुर एकदमै स्टक हुनुहुन्छ मैले यो गरौँ कि नगरौँ यो गऱ्यो भने के कस्तो होला डु आई इभन हेभ द एनर्जी टु डु आई इभन हेभ द स्ट्रेन्थ टु एम आई केपेबल अफ दिस भन्ने क्वेसन्सहरू चाहिँ यो हप्ता अलिकति बढी आउने जस्तो देखिन्छ सो मेन्टल्ली कुरा गर्दाखेरि चाहिँ एरिजहरूको लागि दिस विक इज गोइङ टु बी अ लिटल बिट टफ सो यु माइट फिल स्टक इन अ लट अफ सिचुएसन्स यु माइट फिल लाइक ओके आई एम नट वर्दी अफ दिस आई क्यान नट डु दिस भन्ने जस्तो नेगेटिभ थट्स फिलिङ्सहरू चाहिँ एरिजहरूलाई यो विकमा अलिकति बढी आउन सक्छ सो आई वुड से लुक आउट फर इट अनि हजुरको माइन्डमा जति यो कुरा गाह्रो देखिरहेको छ जति कम्प्लिकेटेड देखिरहेको छ रियल लाइफमा त्यति कम्प्लिकेटेड छैन योर ब्रेन इज द ओन्ली थिङ होल्डिङ यु ब्याक हियर सो इफ यु जस्ट ट्राई अ लिटल बिट हार्डर बी इजी अन युर सेल्फ राम्ररी रेस्ट गर्नुहोस् आफूले आफूलाई टाइम दिनुहोस् आफूले आफ्नो कुरा सुन्नुहोस् आफ्नो मनको कुरा सुन्नुहोस् एन्ड देन स्योरली यु विल बी एबल टु ओभरकम दिस ओके अब जाउँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ वृष अथवा टरस सो टरसको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त एस अफ कप्स सो टरसको लागि चाहिँ दिस विक्स लुक्स प्रिटी गुड एस अफ कप्स भन्ने बित्तिकै आई थिङ्क अफ न्यू बिगिनिङ्स आई थिङ्क अफ न्यू इमोसनल बिगिनिङ्स स्पेसिफिकली सो इमोसनल कुरामा चाहिँ उसको केही नयाँ स्टार्टिङ हुँदैछ यु माइट बी टकिङ टु अ न्यू पर्सन अर हजुरले केही कुराले चाहिँ उसलाई धेरै टाइमदेखि बदर गरिरहेको थियो कि आइएम फिलिङ दिस वे तर किन थाहा छैन के भइरहेको छ थाहा छैन दिस विक यु विल बी गेटिङ क्ल्यारिटी अन वाइ दिस इज ह्यापनिङ स्पेसली अल थिङ्स रिलेटेड टु इमोसन्स
इमोसन्स लभ फिलिङ्स त्यो सबै कुरामा चाहिँ हजुरको क्ल्यारिटी यो विक आउनेछ. सो दिस विक इफ यु प्लानिङ अन टकिङ टु समवन न्यू, इफ यु प्लानिङ टु स्टार्ट समथिङ न्यू, this week is your chance to go for it. So material भन्दा पनि यो चाहिँ अलिकति इमोसनल एस्पेक्ट अफ थिङ्स भयो. You might also be getting some kind of good news. So someone you likes you back, or हजुरले केही कुरा एक्सपेक्ट गरिराख्नु भएको थियो, रियली होपिङ फर अ मिटिङ, यु माइट बी गेटिङ द मिटिङ सुन. सो समथिङ रिलेटेड टु कनेक्सन, समथिङ रिलेटेड टु इमोसन्स, त्यसको चाहिँ न्यू बिगिनिङ अथवा न्यू अपर्च्युनिटी उसको लाइफमा यो विकमा चाहिँ पक्कै पनि आउनेछ. ओके, सो लेट्स गो टुवर्ड्स आवर नेक्स्ट साइन जुन चाहिँ रहेको छ मिथुन अथवा जेमिनाई. सो जेमिनाईको लागि चाहिँ विक के कस्तो हुन्छ हेरौँ है त. टेन अफ कप्स, इभन बेटर. सो टेन अफ कप्स भन्ने बित्तिकै अघि मैले कुरा गरिहालेँ, कप्स भन्ने बित्तिकै वी थिङ्क अबाउट इमोसन्स. सो टेन अफ कप्स यहाँनिर सेसिटी भनेर पनि लेखेको छ. दिस इज अ कप, दिस इज अ कार्ड द्याट टक्स अबाउट इमोसनल ह्याप्पिनेस, एउटा फुलफिलमेन्टको कुरा भयो. सो यो कार्ड चाहिँ ट्रेडिसनली इट्स डिस्प्लेड विथ अ भेरी ह्याप्पी पर्सन, अ भेरी स्माइलिङ पर्सन. सो द्याट इज गोइङ टु बी यु दिस विक. हजुरले चाहिँ यु माइट बी रिसिभिङ सम काइन्ड अफ गुड न्युज, अर युर जस्ट फिलिङ भेरी ह्याप्पी. हजुरलाई एउटा इमोसनल सेटिस्फ्याक्सन, ओके आई हेभ डन एभ्रिथिङ आई निड टु, आई एम एट अ प्लेस इन लाइफ वेयर आई क्यान बी ह्याप्पी भन्ने जस्तो एउटा फिलिङ चाहिँ यो विक बढी आउन सक्छ. सो यु माइट अल्सो बी स्पेन्डिङ टाइम विथ यर फ्रेन्ड्स, फ्यामिली, पिपल द्याट मेक यु फिल ह्याप्पी, पिपल द्याट मेक यु फिल लभड. सो दिस कार्ड इज अल अबाउट इमोसन सेटिस्फ्याक्सन. अनि यो विक चाहिँ जेमिनाईहरू युल बी भेरी इमोसनली ह्याप्पी, युल बी भेरी इमोसनली सेटिस्फाइड, अनि एउटा सेल्फ अस्योरेन्स द्याट ओके थिङ्स आर गोइङ वेल भन्ने पनि फिलिङ चाहिँ आउनेछ. सो इफ यु आर थिङ्किङ यसको आउटकम के कस्तो हुन्छ, आई वन्डर लाइक यो कुरा सल्भ हुन्छ कि हुँदैन भने, इट्स लुक्स लाइक अ रियली गुड साइन. दिस विक इज गोइङ टु बी फुल अफ ह्याप्पिनेस. ओके, अब जाऊँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ कर्कट अथवा क्यान्सर. सो क्यान्सरको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त. Eight of Wands. So it looks like क्यान्सरहरूले चाहिँ केही कुराको वेट गरिराख्नु भएको छ. इट फिल्स लाइक युआर वेटिङ फर समथिङ टु कम रियली फास्ट. हजुरले कुराको लागि वेट गर्नुभएको धेरै टाइम भइसकेको हुनसक्छ, or दिस कुड बी समथिङ टोटली आउट अफ द ब्लू. यहाँ मेन कुरा चाहिँ के छ भन्दा दिस इज सम काइन्ड अफ न्युज, सम काइन्ड अफ एक्टिभिटी द्याट इज कमिङ टु यु रियली रियली फास्ट. सो हजुरले एक्सपेक्ट नगरेको ठाउँबाट एकदमै छिटो चाहिँ केही कुरा आइरहेको छ. सो इफ यु लुकिङ फर एन अपर्च्युनिटी तर केही आइ नै रहेको छैन, आई डोन्ट वान्ट टु ट्राई, केही कुरै अगाडि बढिरहेको छैन भनेर बसिराख्नु भएको छ भने चाहिँ यो विक might be the week that you get the good news, that you get the news, that you get the job, that you get the idea, specifically ideas also. So this is a card associated with creativity. So हजुरले धेरै टाइमदेखि I really want to do something creative, I want to do something भनेर बसिराख्नु भएको छ, तर you don't have the motivation, you don't have the energy that it takes. This week you'll be getting the energy and you'll be getting the idea as well. So expect the unexpected this week. ओके, अब जाऊँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ सिंह अथवा लियो. सो लियोको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त. प्रिन्सेस अफ डिस्क्स. Princess of Discs भनेपछि दिस इज द पेज अफ पेन्टिकल्स. पेज अफ पेन्टिकल्स यो कार्डले चाहिँ के कुरा गर्छ भन्दा युआर स्टार्टिङ अ न्यू जब, युआर स्टार्टिङ अ न्यू करियर अपर्च्युनिटी अर फाइनेन्सियल कुराहरू, मटेरियलिस्टिक कुराहरू. दिस कुड बी एज सिम्पल एज यु गेटिङ अ न्यू पिस अफ डेकोरेसन फर योर होम, अर दिस कुड बी अ न्यू सोर्स अफ इन्कम. सो हजुरले यो हप्ता चाहिँ डेफिनेटली उसको फाइनेन्सियल मटेरियलिस्टिक कुरामा चाहिँ केही न केही इन्क्रिज हुँदैछ.
यो हजुरको माइन्डमा पहिलेदेखि एउटा आइडिया थियो, अब यु आर मुभिङ टुवर्ड्स द्याट आइडिया. सो अहिलेसम्म चाहिँ त्यो आइडिया, त्यो प्लानिङहरू जस्ट माइन्डमा मात्र थियो भने यो विक चाहिँ त्यो कुरा एक्सनमा ट्रान्सलेट हुनेछ. सो समथिङ द्याट यु बिन मिनिङ टु डु फर वाइल, हजुरले कुनै नयाँ जब स्टार्ट गर्छु, कुनै नयाँ प्रोजेक्ट स्टार्ट गर्छु, अर आइल बाई दिस फर माई होम, आइल डु द्याट भनेर बसिराख्नु भएको छ भने दिस इज द विक वेयर इट्स गोइङ टु ह्यापन. दिस कार्ड अल्सो टक्स अबाउट अनएक्सपेक्टेड फाइनेन्सेस. सो त्यति धेरै पैसा त होइन, तर एक्सपेक्ट बाटोमा हिँडेको बेला यु माइन्ड फाइन्ड सम मनी, अर हजुरले केही बिर्सिसकेको पैसा आउनसक्छ, पैसा द्याट यु हेड गिभन अप अन. सो समथिङ गुड रिलेटेड टु मोनिटरी थिङ्स, नट भेरी गुड बट इट्स अ गुड स्टेप. ओके, अब जाऊँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ कन्या अथवा वर्गो. सो वर्गोको लागि चाहिँ यो विक के कस्तो रहेको छ हेरौँ है त. टू अफ वान्स. सो टू अफ वान्स भन्ने बित्तिकै दिस टक्स अबाउट इन्डिसाइसिभनेस. हजुरले डिसिजन लिन सकिराख्नु भएको छैन, यो गरौँ त्यो गरौँ भनेर उसको माइन्ड धेरै ठाउँमा चलिरहेको छ. स्पेसली यो क्रिएटिभ प्रोजेक्टसँग रिलेटेड देखिन्छ. सो हजुरले केही कुरा म गर्छु भनेर बसिराख्नु भएको छ. दिस कुड बी एज सिम्पल एज ओके मलाई यो पेन्टिङ एकदमै मन परेको छ, आई वान्ट टु ट्राई टु ड्र इट, त्यो पनि हुनसक्छ. अर यु आर लुकिङ फर मोर आइडियाज वर्क रिलेटेड, अर घरमै कन्भर्सेसनको लागि पनि यु लुकिङ फर मोर आइडियाज. त्यो आइडियाज हजुरलाई के गर्ने, हाउ टु मुभ अहेड, त्यो कुरा क्लियर नै भइरहेको छैन. यु ट्राइङ यु बेस्ट, तर त्यो माइन्ड मेकअप गर्न सकिनु नै राख्नु भएको छैन. दिस विक is the week that you make that decision. के गर्ने त, how should I move ahead, which option is better. So you have at least two options that is in the back of your mind right now. So उसको माइन्डमा मेनली अहिले दुईवटा अप्सन भएको जस्तो देखिन्छ. सो त्यो दुईवटाबाट चाहिँ एउटा हजुरले बाई द एन्ड अफ दिस विक पिक गर्नुहुनेछ. सो यो विक चाहिँ अलिकति ब्याक एन्ड फोर्थ, सुड आई डु दिस, सुड आई डु द्याट, इज दिस गुड, इज द्याट गुड भन्ने कुराहरू आउन सक्छ. तर बाई द एन्ड अफ दिस विक यु वुड हेभ मेड योर डिसिसन. ओके, सो अब अगाडि बढौँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ तुला राशि अथवा लिब्रा. सो लिब्राको लागि चाहिँ विक के कस्तो रहेको छ हेरौँ है त. Three of Swords. Okay. So Three of Swords is not traditionally a very good card. Three of Swords ले चाहिँ हाम्रो heartbreak को कुरा गर्छ. In the traditional tarot deck, there is three swords going right through the heart. यो यसमा चाहिँ तीनटा swordsहरू सँगै देख्छौँ हामीले. यहाँ sorrow भनेर पनि लेखिएको छ. So Three of Swords always talks about some kind of heartbreak, some kind of disappointment. So यो week चाहिँ लिब्राहरूले if you are waiting on some kind of news, the news might not end up being that well. हजुरको एउटा disappointment, एउटा heartbreak, or you just being sad, just feeling really sad, really disappointed. एउटा हजुरले केही कुरा होप गरिराख्नु भएको थियो that this is going to work out, यो राम्रो छ, यो मान्छेको इन्टेन्सन राम्रो छ, or this job offer surely मेरो इन्टरभ्यू एकदमै राम्रो गएको छ, I will get the job भनेर. तर it looks like you are expecting some kind of bad news. हजुरको होप्स हाई हुँदाहुँदै पनि यो कुराबाट चाहिँ खासै राम्रो रिजल्ट आउने जस्तो देखिँदैन. सो फर लिब्रास दिस विक माइट बी अ लिटल हार्ट ब्रेकिङ, इट माइट बी अ लिटल बिट डिसपोइन्टिङ, तर यु हेभ टु रिमेम्बर द्याट दिस इज ओन्ली टेम्पोररी. एज यु मुभ फरवर्ड सो डज लाइफ, अनि नेक्स्ट विक विल स्योरली बी बेटर देन दिस वान. ओके, अब जाऊँ हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ वृश्चिक अथवा स्कर्पियो. सो स्कर्पियोको लागि चाहिँ विक के कस्तो रहेको छ हेरौँ है त. द हाई प्रिस्टेस. सो स्कर्पियोको लागि दिस इज गोइङ टु बी अ भेरी इन्टुइटिभ विक, इट्स गोइङ टु बी अ भेरी स्पिरिचुअल विक. हाई प्रिस्टेस भन्ने बित्तिकै दिस इज अ भेरी स्पिरिचुअल कार्ड, अनि यसले चाहिँ एउटा इनर नलेजको कुरा गर्छ, एउटा इन्टुइसनको कुरा गर्छ. त्यो सँगसँगै दिस इज अल्सो अ कार्ड द्याट टक्स अबाउट क्रिएसन. Something that's coming to my mind is this also talks about children. So if you are someone, Scorpio sign bako, if you are someone who has been trying for a child, take this as a good news.
अथवा दिस डज नट नेसेसरली ह्याभ टु बी अ ह्युमन चाइल्ड, दिस कुड बी अ ब्रेन चाइल्ड. सो हजुरको कुनै प्रोजेक्टहरू सोचिराख्नु भएको छ, आई सुड बी डुइङ दिस, तर यु डोन्ट नो वाट इट इज द्याट यु सुड बी डुइङ, अनि युभ आस्क एभ्री वान, हजुरले सबैजनाले सोधिसक्नुभयो वाट सुड आई डु भनेर, तर यु स्टिल नट सेटिस्फाइड, यु फिल लाइक देयर स्टिल समथिङ मिसिङ. दिस विक यु गोइङ टु फाइन्ड द्याट समथिङ मिसिङ. सो यो विक चाहिँ इज गोइङ टु बी फुल अफ क्ल्यारिटी, इट्स गोइङ टु बी भेरी आई ओपनिङ. तर हजुरले आफ्नो मनको कुरा सुन्नु चाहिँ पर्यो. योर हार्ट इज गोइङ टु टक टु यु, all you have to do is listen and follow it. So try to pay attention to your dreams, try to pay attention to your thoughts, because the universe is trying to tell you something. So Scorpios harko lagi chai it's more of an energy than a prediction. Tara I would say your intuition is going to be very strong this week, so please pay good attention to your intuition and your dreams. Okay, अब जाम हाम्रो अर्को राशितिर जुन चाहिँ रहेको छ धनु अथवा Sagittarius. सो Sagittariusको लागि चाहिँ विक के कस्तो रहेको छ त? ओके, 2 of Pentacles. 2 of Pentacles talks about work. So work, change, 2 भन्ने बित्तिकै 2 is the number of change, but here मैले चाहिँ 2 of Cups लाई 2 of Pentacles लाई I associated with work, a lot of work. Traditionally चाहिँ यो कार्डमा there's a person juggling 2 coins. So that is how it feels for you this week. You might be juggling 2 different works, तर you're not sure कुन चाहिँलाई बढी ध्यान दिने, कुन चाहिँलाई अलिकति कम ध्यान दिने भनेर. So you're just doing everything at once. You're taking a lot of responsibilities. हजुरलाई यो विक चाहिँ अलिकति क्योटिक नै देखिन्छ. लुक्स लाइक युल बी डुइङ अ लट अफ थिङ्स, युल बी इन बिट्विन सम प्रोजेक्ट्स. हजुरले 3-4वटा ठाउँबाट डिफ्रेन्ट कुराहरू गरिराख्नु भएको जस्तो देखिन्छ. अर दिस कुड जस्ट बी यु ट्राइङ टु ब्यालेन्स वर्क लाइफ अथवा पर्सनल लाइफ, अनि त्यसपछि एउटा हजुरको पर्सोना त्यसलाई म्यानेज गर्न चाहिँ अलिकति गाह्रो हुनसक्छ. सो दिस विक इज गोइङ टु बी अल अबाउट चेन्जेस, एन्ड इट्स अल्सो गोइङ टु बी अबाउट जग्लिङ यर रेस्पोन्सिबिलिटिज. सो अ लट अफ वर्क एन्ड अ लट अफ डिसिजन्स टु मेक for Sagittarius this week. Okay, with this let's move on to the next sign, which is Capricorn अथवा मकर. So Capricorn को लागि चाहिँ विक के कस्तो रहने छ हेरौँ है त. Eight of Pentacles. Okay, so Eight of Pentacles is a pretty good card. This is a card that talks about saving up. So जति कुरा चाहिसकेको छ, you might not be there yet, you might not have all the things that you need. तर यहाँ जसरी यसरी मजाले लटरम्म फलहरू फलेको छ त्यसरी नै your life is full of opportunities, your life is full of resources. अब त्यसलाई लिएर अगाडि कसरी बढ्ने त, what do you do with it भन्ने कुरा चाहिँ त्यो हजुरमा नै डिपेन्ड गर्नेछ. सो इफ युर थिङ्किङ, इफ युर डुइङ सम काइन्ड अफ फाइनेन्सियल थिङ दिस विक, हजुरले केही लेट्स से हबिजहरूमा इन्डल्ज गर्दै हुनुहुन्छ, यु ट्राइङ टु मेक अ लिटल बिट एक्स्ट्रा मनी भने चाहिँ इट लुक्स रियली गुड फर यु. हजुरको पैसाहरू सेभ पनि हुनसक्छ, अर फ्रम अ न्यू सोर्स अफ इन्कम हजुरले खासै एक्सपेक्ट नगरेको, अर डेली एउटा फिक्स्ड इन्कम सोर्सभन्दा बाहेक अरूतिरबाट पनि पैसा ग्यादर हुने जस्तो देखिन्छ. नट अ लट अफ मनी बट इनफ मनी to spend it however you want. So it looks like it's going to be a very good week for Capricorns with all the extra money and all the savings that they have. Okay, let's move on towards our next sign, which is Kumbha अथवा Aquarius. So Aquarius को लागि चाहिँ विक कस्तो रहेको छ हेरौँ है त. The moon. No wonder. So this is a mysterious card. निस्किन पनि एकदमै mysteriously निस्क्यो. So the moon talks about your feminine energy, talks about the unknown. So this week for Aquarius is
undecided, it is very mysterious. So के भइरहेको छ त? You might feel very emotional, you might feel very intuitive, something is happening भन्ने फिलिङ हजुरलाई आउन सक्छ, तर एकदमै क्लियरली ओके ठ्याक्कै के भइरहेको हो चाहिँ क्लियर हुँदैन. So you're going to have a lot of thoughts, you're going to have a lot of emotions. And this could also be talking about your mother, this could also be talking about a mother or a woman in your life, because moon is traditionally associated with feminine energy. So यो विक चाहिँ Aquariusहरूको लाइफमा the role of feminine energy, the role of women, त्यो कुरा हाइलाइट भइरहेको छ भने there's also a lot of things that you are realizing, जुन चाहिँ हजुरले पहिला रियलाइज गर्नुभएको थिएन. You don't know where you are getting this energy from, but there is an energy that you feel really connected to, and that is the energy of the moon. So it's going to be a little bit unpredictable, it's going to be a little bit mysterious, but the main thing that's going to happen is you will definitely experience the joy of feminine energy. So feminine energy कस्तो जेन्टल हुन्छ के हुन्छ भनेर चाहिँ अक्वेरियसहरूले यो विक चाहिँ पक्कै पनि थाहा पाउनुहुनेछ. Okay, with this let's move on to our last sign, which is मीन अथवा Pisces. So Pisces को लागि चाहिँ यो विक के कस्तो हुन्छ त? Nine of Pentacles. So अघि क्याप्रिकर्नको लागि we had the Eight of Pentacles, which is saving up. अब त्यो पैसा सेभ भएर चाहिँ यता पाइसिसतिर आइरहेको जस्तो छ, because it has the Nine of Pentacles. यो कार्ड देख्ने बित्तिकै we think of gain, यहाँ गेन भनेर पनि लेखेको छ. This is a card that talks about having enough. हुन्छ नि, पैसासँग टन्नै छ, you have enough resources, you have everything you need. और हजुरलाई अरू साइडबाट पनि यु गेटिङ अ लट मोर इन्कम, उसको इन्कममा ग्रोथ भइरहेको छ, उसको इन्कम एउटा स्टेबल भइरहेको छ. बट दिस इज मेनली अबाउट रिसोर्सेस पनि. मिनिङ टु डु समथिङ, यु आर डुइङ समथिङ, तर यु नट स्योर भएको छ कि छैन, एम आई डुइङ दिस राइट, विल इट वर्क आउट भनेर. सो द आन्सर इज यस. Any projects that you have this week will most likely work out, especially if it is related to your career, if it's related to your finances. हजुरले कसैलाई पैसा लोन दिनुभएको छ, if not gotten it back, this week might be the time where you get it. So financially अनि overall materialistic कुरा गर्दाखेरि चाहिँ Pisces look like they have the best luck this week. So I would say enjoy your week, enjoy all the resources that you're getting and take advantage of it. Okay, मसँग यति धेरै छ भनेर मेहनत गर्न नछोड्नुहोस्, just continue doing what you're doing and save up. Okay, so that was cosmic overview. हामीले चाहिँ 12वटा राशिहरूको बारेमा कुरा गऱ्यौँ. So you can look up what your sign was and please let me know कतिको मिल्यो, के इभेन्ट्सहरू भयो भनेर. Hello and welcome back to the Tarot Hour. So हामीले चाहिँ ब्रेक भन्दा अगाडि we talked about रेखा थापाको एनर्जी के कस्तो छ, अनि we also did predictions for all 12 zodiac signs, so you can look at that पनि. अब यो ब्रेक पछि चाहिँ हामी अगाडि बढ्नेछौँ हाम्रो नेक्स्ट सेगमेन्टतिर, जुन चाहिँ रहेको छ Tarot Myth versus Reality. So Tarot Myth versus Reality is a segment where we break down के रियल हो के होइन, टारोसँग रिलेटेड डिफ्रेन्ट एनर्जिजहरूसँग रिलेटेड चाहिँ मान्छेहरूको डिफ्रेन्ट क्वेसन्सहरू हुन्छ. देयर आर सो मेनी थिङ्स, यो सुनेको त्यो सुनेको कुराहरू हुन्छ कि यो साँच्चीकै हो त, इज इट ट्रु, इज इट नट ट्रु भन्ने कुरा चाहिँ आई एज अ टारो रिडर हु हेज बिन वर्किङ इन दिस फिल्ड फर द लास्ट 6 years के हो र के होइन भनेर मैले बुझेअनुसार चाहिँ म त्यो कुराहरू ब्रेकडाउन गरिदिनेछु. सो आजको हाम्रो फर्स्ट मिथ रहेको छ, cord cutting manifestations are all black magic and should not be done by anyone. सो म्यानिफेस्टेसन भन्ने कुरा त हामीले धेरै सुनिरहेको छौँ, केही कुरा हामीले सोच्यौँ भने त्यो कुरा एक्चुअली रियल हुन्छ. अनि कोड कटिङ इज अ रिचुअल जुनमा चाहिँ हामीले दुईवटा मान्छेहरूको बिचको जुन एउटा एनर्जी, एउटा कनेक्सन हुन्छ, त्यसलाई चाहिँ हामी कट गरेर त्यो दुईवटा मान्छेहरूलाई सेपरेट गर्ने, त्यो रिचुअललाई चाहिँ कोड कटिङ भन्छ. सो यो सबै कुरा ब्ल्याक म्याजिक हो, दिस इज नट रियल, यु सुड नट डु दिस भन्ने कुराहरू चाहिँ एकदमै धेरै सुनिरहेको हुन्छु मैले. यस्तो कुराहरू गऱ्यो भने त पाप लाग्छ, यस्तो कुरा गऱ्यो भने त राक्षसहरू आउँछ, भूत प्रेतहरूले दुःख दिन्छ भनेर. इज द्याट ट्रु?
No, it's a total myth. So cord cutting पनि it's a form of energy नै हामीले त्यो एनर्जीलाई भिजुअलाइज गरेर त्यो दुईवटा मान्छेहरूको बिचको एउटा सेपरेसन क्रिएट गर्ने हो भने मेनिफेस्टेसन इज अल्सो अल अबाउट गेटिङ वाट यु वान्ट. सो मेनिफेस्टेसन त हाम्रो ल अफ एट्र्याक्सनसँग पनि एसोसिएटेड छ विच इज अलरेडी प्रुभन बाई साइन्स. सो यो ब्ल्याक म्याजिक भन्दा पनि साइन्टिफिकतिर चाहिँ जाने भयो. सो नो, इन सर्ट कोड कटिङ एन्ड मेनिफेस्टेसन्स आर नट ब्ल्याक म्याजिक. दिस इज जस्ट रेगुलर एनर्जी वर्क द्याट यु क्यान डु, आई क्यान डु, एनी वान अफ अस क्यान डु विथ इनफ सेफ्टी मेजर्स एन्ड बाई लर्निङ हाउ टु डु इट प्रपरली. सो यो ब्ल्याक म्याजिकहरू केही पनि होइन, यो गरेर यसलाई भूत प्रेतले दुःख दिने, आयु छोटो हुने त्यस्तो केही पनि हुँदैन. All you need to know is you need to be safe, you need to learn what you're doing. त्यो भन्दा बाहेक हजुरलाई कुनै पनि रिचुअलहरू गर्न मन छ भने इट्स प्योरली एनर्जी बेस्ड. ओके, होपफुली द्याट आन्सर यु क्वेसन. अब चाहिँ हामी अगाडि बढ्नेछौँ अर्को मिथतिर. tarot readings that you see online are all fake. So हामीले अनलाइन जति पनि tarot रिडिङहरू देखिरहेको हुन्छौँ, इन्क्लुडिङ द tarot readings that you see here on TV, those are all fake. त्यो सबै चिनेको मान्छेले फोन गर्छ, चिनेकै मान्छेको रिडिङ गर्छ, अनि त्यसपछि त्यो कार्डहरू पनि जे पाए त्यही भनिदिन्छ. पहिलेदेखि थाहा हुन्छ उनीहरूको बिचमा सबै कुरा डिलिङ हुन्छ भन्ने जस्तो कुराहरू धेरैजनालाई लाग्न सक्छ. द्याट वाट यु सी अन टिभी, वाट यु सी अन सोसियल मिडिया, इट्स अल फेक. tarot रिडिङ त्यस्तो हुँदै हुँदैन. यो सबै कुरा थाहा भएर त्यो हामीलाई अडियन्सलाई क्याप्चर गर्नको लागि मात्र भनेको भन्ने हुन्छ. द्याट इज नट ट्रु. द्याट इज नट ट्रु एट अल. यस, कुनै कुनै केसेसमा त्यस्तो हुनसक्छ, तर त्यस्तो फ्रड त जेमा पनि हुन्छ नि, इफ यु गोइङ लुकिङ फर इट. तर इन माई एक्सपिरियन्स एन्ड वाट आइभ सिन, ट्यारो रिडिङ इज समथिङ द्याट क्यान नट बी फेक्ड. त्यो एउटा जुन एनर्जी हुन्छ, त्यो एउटा जुन कार्ड्सको आफ्नो इन्टरप्रिटेसन हुन्छ, त्यो कुरालाई फेक गर्न एकदमै गाह्रो हुन्छ. सो द रिडिङ्स द्याट वी सी अनलाइन, हामीले जुन देखिरहेको हुन्छौँ दुईवटा मान्छेको बिचको इन्टरेक्सन, द्याट इज नट फेक एट अल. सो that myth that tarot रिडिङहरू अनलाइन हामीले टिभीमा हेरेको सबै कुरा फेक हो is again a total myth. This is not real. The readings are very much real, तर the myth is not. Okay, so hopefully हजुरले थाहा पाउनु भयो होला कि यो दुइटै कुरा चाहिँ राइट होइन, that this was a myth अनि what the actual reality is भनेर. So with this we'll move towards our next segment now, which is tarot breakdown. So tarot breakdown is the educational part of the show. यसमा चाहिँ I take 2 cards every week from the classic Rider-Waite-Smith tarot deck. अनि त्योबाट चाहिँ म त्यो दुईवटा कार्डहरूको मिनिङ हजुरलाई भन्नेछु. यसले के रिप्रेजेन्ट गर्छ, इज दिस अ गुड कार्ड, इज दिस अ ब्याड कार्ड, वाट काइन्ड अफ एनर्जी डज इट ह्याभ, अनि हजुरले यो रिडिङमा देख्नुभयो भने चाहिँ यसको के अर्थ हुन्छ भनेर आई विल ब्रेक अल अफ इट डाउन. आजको हाम्रो फर्स्ट कार्ड रहेको छ द मुन. ओके, सो यो कार्ड चाहिँ हो कि हामीले हरोस्कोप गर्दाखेरि पनि आएको थियो. द मुन भन्ने बित्तिकै लाइक आई सेड इट इज अ भेरी मिस्टिरियस कार्ड. यहाँ हजुरले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, यु क्यान सी द मुन, अनि त्यसको तल यु क्यान सी 2 वुल्फ्स, पानीबाट स्कर्पियनहरू आइरहेको छ. अ लट इज ह्यापनिङ. तर के कुरा डिसाइडेड छैन भन्दा यो दुईवटा वुल्फ्सहरूमध्ये हुज विनिङ, अर त्यो जुन पानीबाट स्कर्पियन आइरहेको छ त्यसले कुन चाहिँलाई टोक्छ, इफ एनी वान इज गोइङ टु डाई, वाट इज गोइङ टु ह्यापन, इज दिस गुड, इज दिस ब्याड, के हो त? We don't know. Frankly, we don't know. The moon is a very mysterious card. This usually talks about something good. तर यसले के represent गर्छ भन्दाखेरि things are happening behind the scenes. So a lot of things are happening. त के हुन्छ भनेर fixed outcome decide भइसकेको छैन. So things are still being decided. हजुरको actionsले गर्दा based on the state of the world, different things are being decided. It's not clear yet भनेर. So when you see this card during a reading, especially if it's a love reading, if it's about someone else, this means that this person is not clear. So हजुरको बारेमा उहाँको थट्सहरू क्लियर छैन, फिलिङ्सहरू क्लियर छैन, के भइरहेको छ भनेर त्यो सिचुएसनको नलेज पनि क्लियर छैन. दिस इज अल्सो हजुरले रिडिङमा देख्दाखेरि यो कार्ड आयो भने टाइमिङहरूको कुरा गर्दाखेरि इट अल्सो टक्स अबाउट थिङ्स आर नट फिक्स्ड yet, थिङ्स आर नट स्योर yet. सो देयर इज अ गुड चान्स द्याट इट विल ह्यापन, तर once again not decided. So the moon is a very mysterious but mostly a positive card. And typically astrological kura garnu pardakheri chai this is also associated with the sign of Cancer, and it also represents feminine energy.
So it's overall a good card. Tara, like I said, you don't know what is happening unless it happens. And the moon totally represents that. Okay, अब जाम हाम्रो अर्को card तिर. So our next card is the sun. So moon पछि चाहिँ we have the sun. Moon मा चाहिँ एकदमै mystery थियो भने sun मा चाहिँ we have a clear breakthrough. यसले image मा पनि देख्नु भयो होला. There is a big sun अनि घोडा चढेर एउटा बच्चा पुरै एकदम खुसी भएर अगाडि बढिरहेको छ. So the sun is the happiest card in the tarot deck. So हजुरले चाहिँ यो कार्ड देख्नु भयो भने this card talks about okay, something really good is going to happen. If you're waiting for a news, हजुरले यसको आउटकम राम्रो हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको छ. And if the sun pops up, that is the best news you can get. So त्यो चाहिँ एकदमै ठुलो yes हो. This is that यो कार्डले चाहिँ के भन्छ भने things are going to work out really well. जसरी घाम एकदमै मजाले shine गरेर the sun shines and the kid looks very happy. You are going to be like that kid. You are also going to be happy. त्यो रातो एउटा victory को color पनि देखिरहेको छौँ हामीले कार्डमा. So त्यसरी this is a card that talks about happiness. This is a card that talks about success. This is a card that just basically says yes vanira. So like I said, this is the happiest tarot card in the tarot deck. So whenever you see this card हजुरले like reverse position मै देख्नु भयो भने पनि it has a good meaning. It means that things are working out well. हजुरले प्लान गरेको अनुसार कुरा अगाडि बढ्नेछ. Things might even turn out even better than you're thinking actually. So overall the sun is a very positive and a very good card. Okay. With this, hopefully हजुरले the moon र the sun को टारोमा के छ सिम्बलिजम भनेर बुझ्नु भयो होला. यो साथसाथै अब चाहिँ हामी अगाडि बढ्नेछौँ एउटा सर्ट ब्रेकतिर. I will see you all after the short break. आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्. शार्प वाशिङ मेसिन किन्नुहोस् र हेलोजिन हिटर फ्री पाउनुहोस्. ओहो, नयाँ इन्टरनेट. अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो. के हो सबैको नेट राम्रै चलिरहेको जस्तो छ. ए बेमान बुढा जहिले हेरे पनि टेस्ट गर्दै बस्छ. अब म गर्छु टेस्ट. आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो. यो बेमान बच्चाले केही त सही काम गरेछ. आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्. Welcome back to the Tarot Hour. अब चाहिँ हामी पुगिसकेको छौँ हाम्रो लास्ट सेगमेन्टतिर. सो यो सेगमेन्टमा चाहिँ विल बी टकिङ अबाउट डिफ्रेन्ट क्वेसन्सहरूको हामी आन्सर गर्नेछौँ अनि वी विल अल्सो बी टेकिङ लाइभ कल. सो इफ यु वान्ट टु गेट यर ट्यारो रिडिङ डन प्लिज कल अस एट आवर वाट्सएप नम्बर जुन चाहिँ रहेको छ 9847692000. फेरि पनि 9847692000. With this, let's move on to the next segment, which is tarot advice. So हजुरले कल गर्दै गर्न सक्नुहुन्छ. Until then, we will be breaking down different questions-हरुको आन्सर चाहिँ म ट्यारोको हेल्प गरेर हजुरलाई कमन क्वेसन्सहरुको आन्सर चाहिँ दिनेछु. सो आजको हाम्रो फर्स्ट क्वेसन रहेको छ. I don't want a person's negative energy in my life. How can I get rid of it? So कसैको negative energy मलाई एकदम bother गरिरहेको छ. I don't want this kind of energy in my life. How can I get rid of it? म यसलाई कसरी मेरो लाइफबाट हटाउँ त? So let's see how you can get rid of someone else's negative energy from your life. So यो चाहिँ उसको नजर लागेको पनि हुन सक्छ. This could be
a friend, this could be someone that was not as nice to you. Okay. Once again, we have a very direct, very straightforward answer from my cards. के भनेर आएको छ भन्दा you are going to have to break a heart if you want to get rid of someone भनेर आएको छ. So कसैको negative energy हजुरलाई, if you want to get rid of the negative energy, you are going to have to break a heart. So हजुरले जो मान्छे हो उहाँलाई हजुरले clearly communicate गर्नुपर्ने भन्ने कुरा छ. The whole thing here is of communication. Yeah, we have people involved, we have restriction, तर main answer is this. Main answer is the Ace of Wands. You have to move forward. You have to communicate properly. हजुरले भन्नु पर्यो कि hey, this is something that is bothering me. यो कुराले चाहिँ मेरो लाइफमा नेगेटिभ इफेक्ट भइरहेको छ है. So I don't want you in my life anymore. Or we should not talk very often. We should not hang out very often भनेर हजुरले बाउन्ड्री इस्टाब्लिस गर्नु पर्यो. That is the main thing that's coming up. And this is going to be very hard because you don't want to hurt the other person. Okay, it's not their fault. जानजानिकन गरेको नहोला भन्ने थट्सहरू आउन सक्छ. तर what the tarot is saying is, so what? You have to break a heart. Either you have to break your own heart, यही नेगेटिभ एनर्जी आफूले आफूलाई ड्रेन गर्न दिएर कि हजुरले आफ्नो हार्ट ब्रेक गर्नु पर्यो, or by letting this person know that hey, this is something that is bothering me भनेर you have to break their heart. If not, हजुरले त्यो डिसिजन लिनु भएन भने चाहिँ you will forever be tied down. यसरी जसरी रेस्ट्रिक्ट भएर बसिरहेको छ यो मान्छेहरू यो कार्डमा, त्यसरी नै द डेभिल रिप्रेजेन्ट्स एउटा इल्युजन, एउटा फोर्सफुल उसको कमिटमेन्ट. त्यसरी नै हजुरले चाहिँ मन नलागिकन पनि यो मान्छेसँग टाइम स्पेन्ड गरिराख्नु पर्ने हुनसक्छ. द नेगेटिभ एनर्जी विल किप ब्रिङिङ यु डाउन. सो द ओन्ली वे आउट अफ दिस इज टु डिसपोइन्ट समवन. आइदर यु डिसपोइन्ट द पर्सन बाई टेलिङ देम, or you disappoint yourself by not doing anything. I would say that it is easier and it's much better to disappoint the person by telling them once कि okay, this is not working, मलाई गाह्रो भइरहेको छ भनेर you should definitely establish some boundaries. त्यसपछि even if त्यो मान्छेसँग उसलाई completely connection cut off गर्न मन छैन भने पनि once you establish a firm boundary, यो चाहिँ नगर, this is something that drains me भनेपछि त्यहाँ पक्कै पनि कुनै न कुनै चेन्ज आउने नै छ, and that is going to improve your energy. It's going to improve how you feel by a lot. Hopefully this answered your question. Crystal ko kura garदाखेरि you can also carry protection stones to keep negative energy away from your life. So protection stones भन्ने बित्तिकै we think of garnet, we think of black tourmaline, tiger's eye also works in this situation. So you can carry those crystals with you as well. Okay, अब जाम हाम्रो अर्को क्वेसन तिर. I always have trouble falling asleep or staying asleep. What should I do? So मलाई चाहिँ निन्द्रो लाग्न पनि गाह्रो हुन्छ, निदाइराख्न पनि गाह्रो हुन्छ. What should I do? के गरौँ त म? What is going to help? Let's see what is going to help. Very mixed answers. So what is going to help for people who have trouble falling asleep? Once again, we have okay, so what I heard was you have to tire yourself out. So हजुरलाई निन्द्रा लागिरहेको छैन भने बी मोर टायर्ड, फिजिकल एक्सर्साइज गर्नुहोस्, or कामको बारेमा सोच्नुहोस्. थिङ्क अबाउट थिङ्स द्याट यु डोन्ट रियली लाइक थिङ्किङ अबाउट, द्याट यु डोन्ट रियली वान्ट टु पे अटेन्सन टु. जुन कुराहरू चाहिँ हजुरले एक्टिभली अभोइड गरिराख्नु भएको छ. फेरि इमोसनल कुरा चाहिँ होइन है, इमोसनल कुरा होइन, नट समथिङ द्याट विल किप यु अप इभन मोर, तर समथिङ द्याट टायर्स यु, जुन चाहिँ हजुरलाई यो लाइक कम्प्लिटली रियोस्योर्ड ओके ढुक्क छ द्याट दिस इज गोइङ टु वर्क, द्याट दिस इज अ गुड थिङ इन यर लाइफ भन्ने त्यो कुरालाई चाहिँ सम्झिनुहोस्. अनि अल्सो you have to physically tire yourself out. त्यो कुरा चाहिँ मेन देखिरहेको छ. सो निन्द्रा लाग्दैन, राम्ररी निदाउन सक्नु हुँदैन भने वर्कआउट राइट बिफोर यु गो टु बेड. अझै मजाले एक्सर्साइजहरू गर्न सक्नुहुन्छ. यु क्यान अल्सो यहाँ आई सी अ लट अफ वाटर, सो पानी, दुध त्यस्तो कुराहरू खाएर पनि हजुरलाई निन्द्रा अलिकति छिटो लाग्न सक्ने हुनसक्छ. अनदर रिजन आइएम सिइङ हियर इज धेरैजनालाई निन्द्रा नलाग्नुको कारण चाहिँ
अझै एकछिन भनेर उहाँ फोन छोड्नै चाहनु हुँदैन कि सो अब 5 मिनट अब 10 मिनटमा सुत्छु भनेर यु किप स्टेयरिङ एट यु स्क्रिन अनि त्यो एउटा ल्याक माइन्डसेट समथिङ्स मिसिङ भनेर त्यो फिलिङ त हामी जति टाइमसम्म स्क्रोल गरिरहेछौँ त्यति टाइमसम्म त्यो फिलिङ जाँदैन सो वी हेभ टु मुभ पास द्याट आफ्नो फोनहरू सुत्नुभन्दा अगाडि नै एटलिस्ट 15-20 मिनट अगाडि नै अर्को कुनामा राखेर अनि देन यु जस्ट क्लोज युर आइज एक्सर्साइज गर्नु सुत्नुभन्दा अगाडि फोन टाढा राख्नुहोस् अनि आँखा चिम्म गरेर जस्ट थिङ्क अबाउट नाइस थिङ्स द्याट यु इन्जोय थिङ्किङ अबाउट अर थिङ्स द्याट यु बिन अभोइडिङ थिङ्किङ अबाउट जुनले चाहिँ हजुरलाई बोरिङ हुन्छ त्यो कुराहरू चाहिँ गर्नुभयो भने बिफोर बेड हजुरलाई निन्द्रा पनि छिटै लाग्छ अनि इफ योर बडी इज फिजिकली टायर्ड यु विल अल्सो बी अस्लिप फर लङ्गर सो मेन कुरा चाहिँ त्यही नै देखिन्छ द्याट यु जस्ट ह्याभ टु टायर युर सेल्फ आउट फिजिकली एन्ड किप युर सेल्फ बिजी मेन्टली तर नट टु ओभर स्टिमुलेटेड सो फोनहरू चाहिँ हेर्नु पक्कै पनि भएन कि होपफुली दिस आन्सर यु क्वेसन यो चाहिँ रहेको थियो यो विकको द ट्यारो आवर दिस विक वी टक्ड अबाउट रेखा थापाको एनर्जी रिडिङ गऱ्यौँ हामीले त्यसपछि वी डेड द हरोस्कोप फर अल द साइन्स अनि डिफ्रेन्ट मिथ्सहरू पनि कुरा गऱ्यौँ अब चाहिँ हामी अगाडि बढ्नेछौँ टु द मोस्ट एन्टिसिपेटेड पार्ट अफ द सो सो हामीसँग चाहिँ एकजना कलर हुनुहुन्छ लेट्स टक टु देम हेलो हेलो नमस्ते हजुर म विवेक बोलेको थापाथलीबाट ओके विवेकजी सो हजुरको क्वेसन चाहिँ के छ त आज रिलेसनसिपमा अलिकति इस्यु आएको जस्तो देखिएको छु के गर्दा ठिक हुन्छ होला ठिक हुन्छ होला ओके सो यो रिलेसनसिप चाहिँ हजुरको एक्ज्याक्टली कोसँगको रिलेसनसिपमा भन्नुभयो मेरो गर्लफ्रेन्डसँग ओके सो उसको गर्लफ्रेन्डसँगको रिलेसनसिपमा अलि इस्युजहरू आइरहेको छ के गर्दा ठिक हुन्छ सोध्नुभयो है सो हजुरहरूको बिचमा आई क्यान सी सम इस्युज म हजुरलाई गुड न्युज दिन चाहन्छु सुरुमा चाहिँ द गुड न्युज इज हजुरको रिलेसनसिप चाहिँ एकदमै सलिड देखिन्छ विवेकजी सो हजुरले एकअर्काको कुराहरू राम्ररी बुझ्ने उहाँसँग हुँदा चाहिँ हजुरलाई एकदमै कम्फर्टेबल फिल हुन्छ कि म चाहिँ जे पनि गर्न सक्छु जस्तो एकदमै राम्रो फिल हुन्छ हो हजुर त्यो चाहिँ छ अहिले अलिकति सो यस अलिकति फ्रस्ट्रेसन्सहरू चाहिँ देखिरहेको छ यो फ्रस्ट्रेसन चाहिँ हजुरको के मेन रिजन देखिन्छ भन्दा एउटा ब्यालेन्स नपुगेर अनि अल्सो उसको गर्लफ्रेन्डको साइडबाट सी सिम्स लाइक उहाँको अलिकति मुड स्विङ्सहरू धेरै भइराख्ने कुराहरू एउटै फिक्स नगर्ने अनि सानसानो कुरामा जुन जहाँमा चाहिँ आर्गुमेन्टै नहुनुपर्ने कुरामा पनि आर्गुमेन्ट्सहरू भइरहेको जस्तो देखिन्छ इज द्याट वाट्स ह्यापनिङ हेलो त्यस्तै हो ओके सो यसको सोल्युसन चाहिँ ओके सो विवेक चाहिँ हामीसँग डिस्कनेक्ट भइसक्नु भयो त्यही पनि आई विल स्टिल टेल हिम द सोल्युसन बिकज इफ दिस इज यु एन्ड युर गर्लफ्रेन्ड एज वेल एभ्रिथिङ सिम्स टु बी गोइङ वेल तर केही इस्युजहरू छ भने मेन एडभाइस उहाँको लागि विवेकजीको लागि चाहिँ के आएको छ भन्दा when he is trying to make her happy उहाँले एफर्ट लगाइराख्नु भएको छ तर दे आर नट स्पेन्डिङ अ लट अफ टाइम आउटसाइड सो उहाँहरूको बिचमा जुन एउटा कम्युनिकेसन ग्याप जस्तो देखिन्छ स्पेसली विवेकजीको साइडबाट चाहिँ उहाँले कुराहरू कम्प्लिटली सुन्न नखोजेको जस्तो देखिन्छ सो उहाँको गर्लफ्रेन्डलाई के कुराले खुसी बनाइरहेको छ उहाँले त्यो मोमेन्टमा त्यो कुरा याद गर्नुहुन्छ तर वेन सी इज अपसेट त्यो ओके आई विल ट्राई दिस सोल्युसन भनेर चाहिँ उहाँको साइडबाट त्यो एफर्ट नपुगेको जस्तो देखिन्छ सो द्याट is what I think the problem is अनि उहाँको solution is that he needs to listen to her more उहाँको कुरा सुन्नु पर्यो अनि एउटा चाइल्डिश एनर्जी इन्ट्रोड्युस गर्नु पर्यो रिलेसनसिपमा फिल्स लाइक दिज टु हेभ बिन टुगेदर फर अ लङ टाइम सो त्यसले गर्दाखेरि पनि एउटा न्युनेस एउटा आफू दुईजना अथवा आफ्नो यो रिलेसनसिपभन्दा बाहिर अरू मान्छेसँग पनि इन्टरेक्ट गर्नु पर्यो अलिकति सोसियल लाइफ चाहिँ बढाउनु पर्यो सो त्यो भयो भने चाहिँ अल दिज इस्युज इन द रिलेसनसिप त्यो पक्कै पनि सल्भ हुन्छ दिज टु have a very good, very stable relationship. So I wish him all the best. Okay. Hopefully you enjoyed watching the live tarot reading. हजुरलाई पनि आफ्नो tarot reading गराउनु छ. If you have any questions, you can call us again next week. I will be here 5 to 6 p.m. So with this, आजको लागि चाहिँ हामी यो show wrap up गर्नेछौँ. Thank you so much for watching. I will see you all again same time Saturday 5 to 6 p.m.